हिमतत्वमा झ्यारखान भित्रको र थियो अनि त्यो बोरा भित्र हालेर अनि माथि झुन्डाएर साफ अडि हिर्काउने मलाई केही थियो र माथि केही भयो यताउति भयो भने तिमीलाई म जे गर्छु अहिलेसँगै राख्न त अलि अप्ठ्यारो राख्दो छ भनेर भने मैले अनि त्यसो भन्दा पनि मान्दै मानिनन् जान्छु कि जान्छु कि खालि जान्छु जान्छु भनेर रोकोलै रोकोलै हो रप्रा पिराप गरेर मरे पनि आँसु नै अब राख्दो भयो अनि के गर्ने के गर्ने कसरी के गर्ने भन्ने भयो अब के त्यसो के कसो अब म हिँड्छु म हिँडेपछि त त्यो रोएको नि म त्यही मेरो चाहिँ बुढाभित्रै हो म चाहिँ चिनिने भएन हेर्दाखेरि रगतको चाहिँ खोरो भएको बोरा मुनिबाट मेरो चाहिँ रगतको खोरो बगिरहेको भुइँमा मलाई हिर्काउँदा श्रीमतीलाई जति नै हिँड्दै गएर हामी आउँदै गर्छौँ भने मैले हजुर एकान्तमा अलि कोही पनि नभएको थाहा पिएपछि अनि त्यहाँबाट अगाडि गइहालिन् अनि अगाडि गएपछि अनि त्यो पछि आउने केटीलाई चाहिँ मैले यताउति भनेर त तिमी झाउबाट झडा हुन्छ टिभीमा चढेपछि त कहाँ म त बाटोमा हिँड्नै नसकेँ नि त नि केटी मान्छे मात्र हो र सबै आउने मैले जे गरेको छ त्यही गर्ने बाटो छेक्ने र म त तपाईँले टिभीमा देखेँ भन्ने बा यहाँ पुतल सटकमा पनि त्यस्तै जहाँ हेर्ने अरे त्यस्तै भयो नि केटी मात्र हो एक तिन तडमाथिदेखिबाट देख्ने बित्तिकै दौडिन म त्यस्तो होइन म तपाईँसँगै जे गर्छु म त्यस्तो झुटो नै बोल्दिनँ म ग कि झुन्डेर मर्छु कि बिर्खाएर मर्छु म तपाईँले म छोड्दिनँ भनेर उनले भने बिहोरीबस्तै झन् ताँती नै लाग्यो नि हजुर ताँती नै लाग्यो अनि म त एउटाजना चाहिँ आएर कोठैमा नि सुतेँ छोड्दै नछोड्ने मरिकै नछोड्ने ए त्यो चाहिँ भएन त्यो गर्ने काम चाहिँ भएन भएन त्यस्तो गर्ने काम चाहिँ मैले गरिनँ ए कफ गा यसो कुराकानी मात्रै भयो भएन त्यस्तो त भएन त्यो आफ्नै श्रीमतीसँग मात्रै भयो अरूसँग भयो उसले छोड्यो जाँदा चाहिँ म त एकपल्ट बौडा नै भयो नि हजुर बौडा नै भयो नि बिर्सिनै नसकिने रहेछ अनि के हो भात पनि खान सकिनँ नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन सङ्गीत सरोवर .com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर .com आदरणीय दर्शक महानुभावहरू नमस्कार यति बेला हामीसँग विगत निकै लामो समय यता नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित एक कलाकार हुनुहुन्छ उहाँको स्थायी घर नुवाकोट र अहिले काठमाडौँमा रहेर आफ्नो दैनिक अगाडि बढाइरहनु भएको छ आज हामीसँग हुनुहुन्छ कलाकार रामशरण दुलाल रामशरण दाई यहाँलाई स्वागत छ हजुर आराम हुनुहुन्छ आराम कति सालदेखि यहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो हजुर 25 वर्ष त अति नै भयो होला 25 वर्ष भइसक्यो है हजुर हजुर नेपाली चलचित्र त अब रगन गाँठबाट भयो ठुलो पर्दामा हजुर चलचित्रमा अब त्यही खोज्दै खोज्दै गइयो अब आफ्नो नाम कसरी कमाऊ कसरी आफू माथि पुगाउँ सबैले चिनुन् भन्नेमा भयो मेरो उद्देश्य अनि त्यहाँबाट त्यहाँ खोज्दै खोज्दै जाँदाखेरि एउटा कृष्ण मल्ट सर भन्नेको अफिसमा पुगेँ म त्यहाँ पुगेपछि अनि उहाँले भन्नुभयो तपाईँ खेल्न सक्नुहुन्छ त पक्का सक्नुहुन्छ फेरि सक्नु भएन भने त मेरो त फेरि भर्स त हुन्छ नि भनेर भन्नुभयो त्यसो भन्दाखेरि तपाईँले हात्तिनु पर्दैन सर मलाई त्यहाँ राखिदिनु राखिदिएर अनि केही कुन यताउति भयो भने तपाईँले मलाई के अनि पछि भन्नु भनेर भने मैले अनि त्यसो भन्दाखेरि त पक्का सक्नुहुन्छ त तपाईँले पक्का फेरि के यताउति त नहोस् नि भन्नुभयो त्यसो भन्दाखेरि पक्का त तपाईँहरूले बिर्सिन नसक्ने गरी म अभिनय गर्नुपर्छ कि के गर्नुपर्छ त्यो सबै मलाई आउँछ अनि त्यहाँबाट म गरिदिन्छु तपाईँ बिर्सिन सक्नुहुन्न मेरो मैले गरेको भनेर भने मैले अभिनयहरू सबै अनि त्यहाँबाट भन्दाखेरि ए पक्का हुने भएदेखि त मेरो सुटिङ हुँदैछ अब सुटिङ हुँदैछ त तपाईँ आउनुपर्छ भनेर अनि आज आउनु भोलि आउनु अनि त्यहाँबाट हप्ता दिनमा आउनु भनेर बोराको बोराइ गर्नुभयो अनि त्यसै बोराको बोराइ गर्दाखेरि जाँदा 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 दिक्क भइसकेँ कहिले सुटिङ हुँदैन न मलाई त जिस गएको हो कि साँच्चीकै हो भने जस्तो नि भयो अनि त्यसो हुँदाखेरि अनि जाँदा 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 अनि उहाँले उहाँ त्यहाँबाट उज्यालो भने त्यसले सिलेर बनाउन थाल्नु भएछ
अनि त्यसमा रहनु भयो भन्दाई अनि त्यसमा रहेपछि सुटिङमा रहेपछि अनि त्यहाँबाट यसरी गर्ने भनेर भन्नुभयो अनि मैले गरेँ अनि मेरो रोल चाहिँ बिताइदेऊ सर भन्ने थियो त्यसमा हजुर रोल चाहिँ त्यो नाम भयो उपनाम भयो त्यो चलचित्रमा होइन हजुर त्यो चाहिँ टेलिसिरियल बिताइदेऊ सर हजुर त्यसमा चाहिँ बिताइदेऊ सर भन्ने भूमिका चाहिँ कस्तो थियो यहाँको त्यसमा भूमिका मेरो यस्तो हो यसो गरेर अलिक परसम्म उफ्रिनु पर्ने यसो गरी उफ्रिनु मात्रै हजुर अनि त्यहाँबाट बिताइदेऊ सर भन्ने यसो गरी मेरो भूमिका त्यही मात्रै थियो बिचबिचमा हजुर त्यही नै हो टेलिसिरियलमा थिएँ त्यो टेलिसिरियलमा केही संवादहरू त्यस्तो केही पनि एक्टिङहरू केही थिएन उफ्रिने बिताइदेऊ सर त्यति नै हो 16 भागसम्म त्यही नै थियो बिचबिचमा त्यस्तै मात्रै होइन अब त्यो एकैचोटि होइन नि त अब त्यो भाग भाग त हप्ता हप्तामा हुन्छ नि त त्यही सिरियल एउटा चलचित्र हेरेको थिएँ कि त्यो सौतिनी आमा अथवा त्यो कसले हो आफ्नो एउटा सौतिनी आमाको छोरोलाई चाहिँ कुटेको कुटै गर्ने कि चलचित्रको अन्तिमसम्म पनि पिटेको पिटे रोगको रोग त्यो बिचारो त्यो बच्चालाई चाहिँ कस्तो भयो होला है त्यो चलचित्र सुटिङ गरौँ जेलसम्म खालि पिटेको पिटे पिटेको पिटे भन्ने लागेको थियो कि भनेपछि त्यो उफ्रिरहँदाखेरि पनि केही भएन त्यो गरेर गर्ने हो हजुर हजुर कस्तो सिचुएसनमा कस्तो श्रृङ्खलामा चाहिँ तपाईँ उफ्रिनु पर्थ्यो त्यो चाहिँ अब तास खेल्न लागेको ठाउँमा एक ठाउँ तास खेल्न लागेको तासको बिचमा अनि त्यहाँबाट त्यो गर्नु पर्ने अनि त्यहाँबाट फेरि अर्को उस त्यस्तै उसमा गर्दा गर्दा भयो राम्रै भयो र तपाईँ राम्रो गर्नुभयो हो रहेछ भन्नुभयो त्यहाँबाट विश्वास मान्नुभयो अनि त्यहाँबाट फेरि उहाँले नै एउटा रगन गाँठो फेरि पनि बनाउनु भयो अनि रगन गाँठो फेरिमा बोलाउनु भयो अनि त्यहाँ पनि गएँ अनि त्यहाँबाट गएपछि मलाई चाहिँ त्यसमा चाहिँ भाडे जुझाउने सिनमा दाह दिनु भएछ हजुर कुखुराको भाडे जुझाउने अनि त्यहाँबाट कुखुरा भाडे जुझाउने खेरि चाहिँ हामीले मै चाहिँ के गर्नुपर्ने भने जिन्दाबाद भनेर उफ्रिनु पर्ने त्यसमा चाहिँ जिन्दाबाद अब त्यो भाडेले जितेपछि हाम्रो भाडेले जितेपछि अनि खुसियालीमा जिन्दाबाद भनेर उफ्रिनु पर्ने हजुर उफ्रिनु पर्ने अनि त्यही जिन्दाबाद भन्दै उफ्रिँदै गरियो त्यसमा त्यो पनि के चलचित्रभरि हुन त सबै एउटै सिन त हुँदैन चलचित्रभरि त हुँदैन होला कति लामो समयसम्म त्यो अभिनय गर्नुभयो तपाईँले त्यो जिन्दाबाद भन्नेमा भाले जुदाईमा त्यो चाहिँ त्यही हो 10-15 मिनट जति थियो होला हजुर चलचित्रभरि चाहिँ 10-15 मिनट चाहिँ तपाईँ उफ्रिया उफ्रियो हजुर हजुर त्यो ठाउँ ठाउँमा राखियो हजुर हजुर अनि अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गरिसक्नु मैले अहिलेसम्म त्यही 16 चलचित्रमा अभिनय गरिसकेँ 16 गरिसक्नु हजुर हजुर यसरी 16 चलचित्रमा अभिनय गरिरहँदाखेरि तपाईँलाई चलचित्र निर्माताहरूले पारिश्रमिक दिनुहुन्थ्यो कि यसै गर्नुहुन्थ्यो तपाईँ पारिश्रमिक दिनुहुन्थ्यो थोरै दिनुहुन्थ्यो हजुर हजुर कुनैमा 1000 दिनुभयो कुनैमा 500 दिनुभयो दिनको हिसाबले दिनुभयो हजुर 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 कुनैमा 3000 पनि दिनुभयो त्यस्तै गरी भइरहेको थियो अरू अरू चलचित्र जो लगन गाँठो अनि त्यो टेलिफिल्ममा खेल्नुभयो अरू अरू चलचित्रमा चाहिँ कसरी पुग्नुभयो यहाँ कसरी सर्कल बढ्यो ए अरू अरू चलचित्रमा त्यसै गरी चिनाजानी हुँदै गएर चिनाजानी हुँदै गएपछि अनि त्यहाँबाट पुगियो कस्तो कस्तो रोलहरू खेल्नु भयो अरू चलचित्रहरू 16 चलचित्र त खेलिसक्नु भएको रहेछ हजुर अब कस्तो भने 10 गजामा छिमेकीको भयो सम्झाउने बुझाउने भीमतत्तामा झ्यालखानभित्रको र थियो अनि त्यो बोडाभित्र हारेर अनि माथि झुन्डाएर साफहरि हिर्काउने मलाई भीमतत्त मैले होइन अरूले हिर्काउने मलाई मलाई झुन्नाउने बुढाभित्र हालेर मुख बाँधेर अनि माथि झुन्नाउने झुन्नाएर अनि मलाई साफहरि हिर्काउने नबर फर्का अरू अरू भएर हिर्काउने भीमतत्तामा चाहिँ तपाईँलाई त्यो चलचित्र निर्माण गर्दाखेरि जो बोराभित्र हालेर झुन्याएर हिर्काउने मात्रै त्यो रोल रह्यो नि त्यही नि त धेरै अनुहार पनि देखिएन होला देखिएन चिनाजानी नै भएन नि होइन अब बडो रमाइलो रोल रहेछ त्यसमा कस्तो गाह्रो सजिलो कस्तो भयो त्यसरी बोराभित्र झुन्निरहँदाखेरि कस्तो हिसाबले देखाइयो त्यो चलचित्रमा तपाईँलाई बोराभित्र राखेर चलचित्रमा हेर्दाखेरि चाहिँ मेरो चाहिँ बुढाभित्रै हो म चाहिँ म त चिनिनी भएन हेर्दाखेरि रगतको चाहिँ खुरो भएको बुढामुनिबाट मेरो चाहिँ रगतको
खोरु बजिरहे भुइँमा मलाई हिर्काउँदाखेरि त्यस्तो चाहिँ देखियो चलचित्र हेर्दाखेरि हजुर हजुर झुन्डिएकै हो होइन मलाई नै हो हजुर दुख्ने गरी नै थियो हजुर हजुर कति समयसम्म झुन्डाइयो त्यो दिनभरि जस्तै नै हो तपाईँले दिनभरि झुन्डाइयो बोरामा हजुर कहिले पनि नसके रोल तपाईँले सक्नुभयो भनेर रमल खड्का नि खुसी भन्नुभयो हजुर उहाँले नि बुढो भन्नुभएको अनि खुसी हुनुभयो अरूले हजुर हो अहिले अहिले सीमा सम्बन्धी विभिन्न प्रसङ्गहरूमा हाम्रो देशको रक्षार्थ हिँडिरहनु भएको छ भीमदत्त चलचित्र बनाउँदाखेरि तपाईँलाई उहाँले झुन्याउनु भयो हजुर दिनभरि झुन्याउनु हजुर हजुर दिनभरि जस्तै लगाउनु भयो त्यो अरू अरू गर्दा मराई गर्दा पाडो पाडो गर्दाखेरि त्यो मेरो मात्रै होइन पाडै पाडै सिधा गर्दा ए आफै चाहिँ म बोराभित्र चाहिँ 3 घन्टा अस्ति चाहिँ झुन्नी म हजुर अब गाह्रो त भयो अब गाह्रो भयो नि त सनै परिहाल्यो नि के गर्नु हजुर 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 डोरीले बाँधेर झुन्नाउने हामी त तपाईँसँग कुराकानी गर्नु त ढिला पो भइसकेको रहेछ 16 चलचित्रमा खेलिसक्नु भएको अनि अलिकति कष्टकर भूमिका चाहिँ यहाँलाई प्राप्त हुँदो रहेछ धेरै जुन द्वन्द निर्देशकहरूले अब त्यो फाइटका सिनहरू खिच्नु पर्यो भने पनि अनेकौँ कोणहरूबाट अलिकति सहज ढङ्गबाट खिच्नु भएको हुन्छ यहाँलाई त हेर त झुन्ड्याएर अरू चलचित्र त अब मैले उसमा पनि खेलेको छ सरकारमा पनि खेलेको छ चढेको छैन त अनि हरि भन्ने भयो दसैँभन्दा अगाडि त्यो पनि चढेकै छैन हरिमा त मुहामुख गर्ने केटाकेटीको अनि म केटी केटी म फर्केर हाँस्न पर्ने र पढ्या जस्तै त्यस्तो त्यस्तो चाहिँ भयो अदालतको सरकारमा चाहिँ पुरेटको रोल भयो मेरो पुरेटको अब त्यो हिरो हिरोइनलाई बिहे गराइदिनु पर्ने अनि त्यहाँबाट हिरो हिरोइनलाई बिहे गराएर अनि रास्तामा चाहिँ म भाग्न पर्ने अनि मैले म चाहिँ नाङ्गै केप पनि लगाएको थिएन एउटा धोती लगाएको हजुर अनि धोती चाहिँ अब खुस्किन लगायो भनेर समाएर अनि फर्केर हेर्दै दौडिने अलि रमाइलो होस् न फिल्म हेर्नेलाई पनि भन्ने आफूले उद्देश्य लगाएर मैले त्यसो गरेको हो अनि यसरी अभिनय गरिरहँदाखेरि घरमा पनि अब सेयर भइहाल्छ आफ्नो घर परिवारसँग आज यस्तो अभिनय थियो मैले घरमा अथवा फिल्डमा चाहिँ अभिनय गरेर आएँ भन्ने कुराहरू पनि हुन्छन् होला केही भन्नुहुन्न घरबाट केही प्रतिक्रिया दिनुहुन्न घर त अब गाउँमा भइहाल्यो होइन जहाँ भए पनि भेटघाट हुँदा त मैले यस्तो फिल्ममा चाहिँ अभिनय गरेँ त भन्न त भनियो अनि टिभीमा चाहिँ अब त्यति देखिएन अलिअलि झडक झुडक देखिने अनि खोइ त तेरो त टिभीमा त आउँदै आउँदैन त देखिनै देखिनै त भन्थ्यो कान्छु भाइ त्यसमाथि पनि भीमदत्तमा त देखिने कुरै भएन अनि साइड पछिल्लो साइडमा चाहिँ यस्तोमा अगाडि यस्तोमा अरेस लगाएर उभिएको चाहिँ देखाएको थियो पछि भीमदत्तमा बुढाबाट ओडिसकेपछि अब मेरो दाई नवल खड्का उहाँसँग साक्षात्कार भइरहन्छ मैले अस्ति नै एकचोटि इन्टरभ्यू पनि लिएको थिएँ हजुर हजुर मैले सुनेको थिएँ रामशरण दुलाल दाईलाई चाहिँ 3 घन्टा बोरामा चाहिँ बाँधेर झुन्याउनु भएकोमा तपाईँलाई उजुरी हाल्दैछु भनेर उहाँलाई भन्नु परेको अरे है किन फेरि नराम्रो सोचिनु होला फेरि मलाई नराम्रो इन्टरभ्यू दिएथ्यो भने फेरि मलाई गर्नु यो प्रसङ्ग रमाइलो मात्र हो एउटा फिल्मको कथामा तपाईँ झुन्डिनु भएको थियो हजुर हजुर त्यस्ता अलिकति अप्ठ्यारो स्थितिमा पनि चलचित्र कर्मीहरू पुग्नु पर्दो रहेछ कि हजुर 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 जुन सिन निर्माण गर्दाखेरि हजुर हजुर त्यो प्रसङ्ग रमाइलो मात्र हो उहाँले अन्यथा लिनुहुन्न हामीले भन्दा पनि भन्दैनौँ हजुर हजुर त्यही त यो यो हेरिरहनु नि दर्शकहरूलाई आनन्दित तुल्याउने माध्यम हजुर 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 लगभग लगभग 25 चलचित्र क्षेत्रमा भइसकेछ कति वर्षदेखि यो क्षेत्रमा लाग्नुभयो तपाईँको उमेर कति थियो चलचित्र क्षेत्रमा लाग्दाखेरि चलचित्र क्षेत्रमा लाग्दाखेरि म त्यस्तै 20-22 थिएँ होला केटी मान्छेहरू पछि लाग्थ्यो होला है चलचित्रमा अभिनय गरेर आयो यो मान्छे अँध्यारो उज्यारोको टेढी सिरियल त
टिभीमा चढेपछि त कहाँ म त बाटोमा हिँड्नै नसकेँ नि त नि, केटी मान्छे मात्र हो र सबै आउने, मैले जे गरेको छ त्यही गर्ने, बाटो छेक्ने र म त तपाईँले टिभीमा देखेँ भन्ने बा, यहाँ पुतल सटकमा पनि त्यस्तै जहाँ हेर्नु नि त्यस्तै भयो नि, केटी मात्र हो एक तिन तल माथिदेखिबाट देख्ने बित्तिकै दौडिने आउने, अनि कहाँ कहाँका मान्छे पनि हामीले त तपाईँले टिभीमा देख्यौँ भनेर कहाँ कहाँका मान्छे आउने, कहाँ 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 त्यतिखेर गरेको थिएन हजुर, होइन उल्टै त्यति फेरि गरेकै थिएन, मैले आफैले भनेको म यस्तो यस्तो के काम गर्नुहुन्छ भनेर सोद्धाखेरि म चलचित्रमा काम गर्ने मान्छे हो, तिमीलाई अब मन पर्छ कि पर्दैन यस्तो मान्छे भनेर मैले सोद्धाखेरि मलाई त त्यस्तै मान्छे मन पर्ने हो, चलचित्रमा खेल्ने मान्छे त झन् मलाई राम्रो पनि लाग्ने हो, न म पनि त्यस्तैमा गएर चिनाजानी हुन सक्छु पछि भने नि मुन्ने, ए तँ त किन नसक्नु नि म मिलाइहाल्छु नि, आत्ति नै पर्दैन नि, दुवैजना उस्तै उस्तै चिनाजानी भयो भने एउटै काम भयो भने झन् राम्रो पनि हुन्छ भन्ने भने मैले, अनि ए हो त भनेर भनिन्, अनि हो हो किन हुनु नि, मैले भोग यहाँ कुरो फरकै पर्दैन नि, बिहे गर्ने मैले तिमी भन अहिले भन कि अरू केटाहरू पनि छन् कि छैनन्, फेरि पछि ढोका दिन पाइँदैन, अहिले छन् भने भन त्यस्तै केटाहरू कुनै छन् भने बरु उतै जाऊ तिमी, म छन आऊ तिमी नभए अरू पनि पाइएन नि भन्ने मैले, त्यसो भनेपछि अनि म त्यस्तो खालको पढिनँ, म त्यस्तो होइन, म तपाईँसँगै बिहे गर्छु, म त्यस्तो झुटो नै बोल्दिनँ, म ग कि झुन्डेर मर्छु कि बिखाएर मर्छु, म तपाईँले म छोड्दिनँ भनेर उनले भनिन्, अनि त्यसो भनेपछि अनि साँच्चीकै हो भन्थे नि त, त्यस्तो हो भने म गरौँ न त, चाहिएको हो मलाई पनि जीवनसाथी त चाहिहाल्यो भनेर अनि गरियो, अनि गरेर गर्दै गर्दै गएपछि अनि 10 वर्षपछि नि मसँग, अनि 10 वर्षपछि बच्चा जन्मियो, बच्चा जन्मिएको अलिअलि बामी सरेर हिँड्दै थियो, दुध खाँदै थियो, त्यहाँबाट अनि ककसले के कुरा सुनाइदिए अनि हिँडिन्, कहाँ कोही नि के गरिन् अहिलेसम्म अट्टोपट्टो छैन, भनेपछि 10 वर्षपछि बच्चा भयो, त्यसपछि अहिले सँगै हुनुहुन्न, छैनन्, कहाँ त्यहाँ गइन् के गरिनले त्यसरी घर छोडेर गएको भन्ने यहाँले के थाहा पाउनु, मैले केही पनि थाहा पाएन, त अरूको कुरा सुनेर नै हो जस्तो लाग्यो मलाई, अरू अरू भएको नभएको कुरा सुनाइदिए, तपाईँ बिहा गर्नुभन्दा अगाडि चाहिँ अन्य केटीहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्थ्यो, त्यतिखेर ल परेको पऱ्यो नि तपाईँको कोही केटीसँग, आज पर्दा खास गर्नु पऱ्यो, हजुर मसँग भनेदेखि त त्योभन्दा अगाडि मैले केटीहरू त बिहे गर्न भनेर त आउँथे, अनि मलाई चाहिँ विश्वास लाग्दैन, न जिस्क्या हो कि साँच्चीकै हो कि, फेरि पछि ढोका तेडन् के गर्दन्, फेरि दुनु न हाँस्नु बनाइदियो भने के गर्नु भनेर, म पनि अहिले त नगर्ने पछि गरौँला नि भन्ने नि, त्यसो गर्दा चाहिँ त्यतिकै बितेको थियो। रामशरण दुलाल दाईले चाहिँ त्यतिखेर 21-22 वर्षको उमेरमा जब चाहिँ पहिलो टेलिफिल्ममा खेल्नुभयो, एकजना केटी लिएर ककनीतिर घुम्न जानुभएको थियो भन्ने खबर आएको थियो, हजुर जानुभएको थियो, छैन होइन हामीलाई तपाईँलाई चिन्ने मान्छेले भनेको, हजुर हजुर यी दाई त ककनीसम्म चाहिँ घुम्न लिएर जान्थे केटी भनेर भन्यो, हजुर घुम्न त गइएन, अनि त्यस बिहे गरेपछि त केटी चाहिँ आएका हुन् मसँग, बिहे गरेपछि नै म तपाईँसँग बिहे गर्छु, बिहे न मलाई मन परेन कि के हो भनेर चाहिँ रोएका पनि हुन्, ए बिहे गरेपछि त झन् ताँती नै लाग्यो नि, हजुर ताँती नै लाग्यो, अनि म त एउटा चाहिँ आएर कोठैमा नि सुते, छोड्दै नछोड्ने मरिकै नछोड्ने, तलमाथि त भएन, मैले अब कुरो बनाइहालेँ नि बुढीलाई, यो अब बुढी हुँदा नै बिहे गरिसकेर बुढी हुँदा नै बच्चा जन्मिया थियो अलि सानै थियो, तँ बच्चा नजन्मिकन नि त यस्तो भयो, अनि सुतिन्, अनि मैले चाहिँ गाउँबाट आएको पाहुना हो, अनि था नसम्झ्या तिमी गाउँबाट आएको मा भावना त्यति नराम्रो नसोच, आए चाहिँ अब राख्नु पऱ्यो बाँच्दा राख्नु परिहाल्यो, अब अन्त जाने ठाउँ कहीँ छैन, अनि यहाँ आफ्नै सम्झेर आएपछि राख्नु परिहाल्यो नि भनेर मैले एक रात सुताएँ,
अब के गरी छुटाउँ भन्ने भयो। अब यही सँगै राख्नु त झडप परिहाल्छ अन्त हिँड। अब फलान ठाउँमा जाउँ घुम्न अरे भनेर दुवैजना अरे लिएर गएँ। हजुर अब लिएर गएपछि अनि त्यहाँ एकान्तमा पुगेपछि श्रीमतीलाई त तिमी हिँड्दै गएर हामी आउँदै गर्छौँ भने मैले हजुर एकान्तमा अलिक कोही पनि नभएको थाहा पुगेपछि अनि त्यहाँबाट ऊ अगाडि गइहालिन्। अनि अगाडि गएपछि अनि त्यो पछि आउने केटीलाई चाहिँ मैले यताउति भनेर त तिमी जाऊ यहाँबाट झगडा हुन्छ नबस यहाँ बस्नु हुँदैन अब केही परेछ भने बरु पछि म खबर गरौँला भनेर भने हुन्छ बेगल छु भने नि पछि म खबर गरौँला गरौँला नआत्तिहाली फिर चिन्ता नगर म छु तिमीले केही पढ्यो भने म हेरौँला खबर गर्नु आत्तिनु पर्दैन भनेर मैले पठाइदिएँ। त्यसो भने पठाएपछि अनि त्यहाँबाट भेटघाट पनि भएन भएन हजुर सुतिन छोड्दै नछोड्ने अनि बाटै पऱ्यो नि त्यो अनि खेल्ने तपाईँ त्यसमाथि पनि सानो मान्छे चिटिक्क परे मान्छे होइन त्यतिखेर त केटीको ताँती नै लाग्यो नि कसरी चाहिँ पन्छाउनु भयो त त्यसरी ताँती लाग्यो केटीले एउटा त सुनाउनु भयो होइन हजुर एउटा त सुनाउनु भयो त्यसरी चाहिँ अलिक बाठो पढ्नु गरेर घुम्न लाने न्युले चाहिँ हजुर हजुर छुट्याएँ भनेर अरू अरूलाई चाहिँ कसरी छुट्याउनु अरू अरूलाई चाहिँ अब दुई दिनमा कोही दुई दिनमा भेट भयो भने नि रु भेटो कि रुन थालिहाल्ने तपाईँ बिना म बाँच्नै सकिनँ राति निद्र पनि लागेन केही खान पनि लागेन म भोकै पनि छु के गर्ने मलाई बिहे गर्दै कि नगर्ने एउटा बच्चा छ सानो छोरी छ त्यसलाई रानी भन्नुहुन्छ नि लिएर जान्छु नरानी होस् मलाई मात्रै लान्छु भन्नुहुन्छ नि अनि त्यसो भनिन्। अनि मैले पनि अब पिर नगर आत्तिनु पर्दैन म अब अहिले मेरो श्रीमती छन् अब यति केही त्यहाँबाट माथि केही भयो यताउति भयो भने तिमीलाई म बिहे गर्छु अहिले सँगै राख्न चाहिँ अलि अप्ठ्यारो भएर जस्तो छ भनेर भने मैले अनि त्यसो भन्दा पनि मान्नै मानेनन् जान्छु कि जान्छु रे खालि जान्छु जान्छु भनेर रोकोडै रोकोडै हो रप्दा पिराप गरेर मलाई पनि आँसु नै अब राख्दो भयो। अनि के गर्ने के गर्ने कसरी के गर्ने भन्ने भयो। अब के त्यसो के कसो अब म हिँड्छु म हिँडेपछि त त्यो रोएको नि म देख्दिनँ अब उतापट्टिको श्रीमती छ नै छ एउटा एउटा अब ऊ भएपछि अब राना नि मिलेन अब होस् अब रो गइसकेपछि म रोएको देख्दिनँ बिर्सिहालिन्छ भनेर चाहिँ म हिँडेँ ऊ रोइरहेको थिएँ म हिँडेँ त्यसमा एउटा हजुर। अनि त्यो जुन केटीहरूको ताँती लाग्ने समयमा नि हजुर हजुर तपाईँलाई मैले खुल्ला भन्नु पर्दैन होला कोही कसैसँग तल माथि भयो कि भएन ल नटाती भन्नुहोस् त ए त्यो चाहिँ भएन त्यो गर्ने काम चाहिँ भएन भएन है भएन त्यस्तो गर्ने काम चाहिँ मैले गरिनँ अब यसो कुराकानी मात्रै भयो भएन त्यस्तो त भएन आफ्नो श्रीमतीसँग मात्रै भयो अरूसँग भएन। अहिले छोरा कहाँ हुनुहुन्छ? छोरा अहिले कोठाइमा थिए अब कहीँ घुम्न गए कि के अरे थाहा छैन। कति वर्षको? ऊ 17 वर्षको भइसक्यो अहिले ठुलो भइसक्यो हजुर हजुर हजुर। कतिमा पढ्दै हुनुहुन्छ? अहिले 11मा हजुर। राम्रो उच्च शिक्षा दिनु होला हजुर 11मा नि फर्स्ट भइराखेको छ त एकदम पढाइ चाहिँ धेरै राम्रो छ हुने बिरुवाको चिल्लो पात भन्छन् नि हजुर हजुर। तपाईँको एउटा चलचित्र क्षेत्रमा अथवा समाजमा एक किसिमको छुट्टै त्याग तपस्या छ सङ्घर्ष छ त्यो कारणले गर्दाखेरि पनि छोराहरूले राम्रो पढेर ठुलो मान्छे भएर देखाउनु पर्ने आवश्यकता छ। अरू अरू कुन कुन चलचित्रमा यहाँले खेल्नु भयो? अरू अरू अब मैले अब भीम रगन गाँठो भीम दत्त 10 गजा एक्सन हजुर एक्सन भयो अनि त्यहाँबाट हरि भइ भनिहाले सरकार भनिहाले अनि त्यहाँबाट अरू नोटबुक बरदान धेरै छ हजुर धेरै सबै नाउँ सम्झिन नै नसकिने छ नि। तपाईँलाई अहिले चाहिँ चलचित्र निर्माता निर्देशकहरूले खोज्छन् कि खोज्दैनन्? खोज्न होइन त्यो भएपछि त लिनै आउनुहुन्छ कोठाइमा अहिले त कोठाइमा आउनुहुन्छ हजुर कोठाइमा गाडी लिएर आउनुहुन्छ पहिला जस्तो त धाएर जानु पर्दैन पर्दैन कति पैसा लिनुहुन्छ हामी पैसा दिन्छौँ
तपाईँ आउँदै पर्छ न आइ हुँदैन भनेर गाडी लिए नै लिएरै आउनुहुन्छ कोठैमा डिनरै। अरू कस्तो कस्तो रोलहरूमा खेल्नुभयो अरू चलचित्रहरूमा? अरू चलचित्रमा अब कोही उसको झ्यालखानभित्रैको भयो कुनै दुई तिन त झ्यालखानभित्रैको भयो कोही दौडिनु पर्ने गुन्नाडी लखातिर दौडिन पर्ने त्यस्तै त्यस्तै भइरहेको हो छोटो छोटो रोलहरू। जे होस् नेपाली चलचित्र क्षेत्रमा यहाँको निकै अब त मेरो ऊ छ तत्कालै सुटिङ हुने भनेको सँगसँगै हजुर हुनु यतिखेर भइसक्थ्यो यो बन्दले गर्दाखेरि रोकिएको रोकिएको अब यो खुल्ने बित्तिकै हामी गरिहाल्ने सर भन्नुभएको छ मधुसुदन भट्टराईले त्यो एउटा अनि एउटा काँडे ताल भन्ने चाहिँ नवल सरकारी म बनाउँदैछु धेरै राम्रो रोल छ त दसैँ पछि हुन्छ कि कहिले हुन्छ तपाईँले मनोराखी म छोड्दिनँ भने उहाँले पनि भन्नुभएको छ धेरै राम्रो रोल दिएको छु धेरै राम्रो छ त्यसमा पनि रोल धेरै छ तपाईँको भन्नुभएको छ उहाँले। भनेपछि केही पारिश्रमिक पनि दिनुहुन्छ जसको कारणले घर चलाउनुलाई सजिलो हुन्छ है? हजुर त पारिश्रम नदिए त म आउँदिनँ भनिदिन्छु नि त्यही त मेहनत गर्नु सङ्घर्ष गर्नु एक समयमा हामीले गरिसक्यो त हजुर हजुर धेर थोर बाँच्ने आधार त त्यो त्यही नै हो त्यही नै हो। अरू के गर्नुहुन्छ यो चलचित्र क्षेत्रमा बाहेक? अब चलचित्र बाहेक अब म फुर्सद भयो भने त्यही ज्यामी काम पनि गर्छु सबै काम गर्नु हजुर हजुर इँटा बोक्ने बालुवा बोक्ने त्यस्तो काम पनि गर्छु बोक्नुहुन्छ बालुवा बोक्नुहुन्छ अथवा यो काम भनेको कुनै सानो ठुलो हुँदैन रामशरण दाई गर्नु आफ्नो ठाउँमा छ त्यही त यता कता हाम्रो समाजका त्यस्ता व्यक्तिहरू पनि छन् कि फलाना मान्छेले यस्तो काम गरेको भनेर अलिकति डोमिनेट गर्छ त्यसो गर्दा रहेछन् त्यो तपाईँले भेट्नु भएको छ त्यस्तो गरेँ मलाई नै गरेँ छिचिर त छुचुर गरेँ ज्यामिल काम गर्ने त्यस्तो ज्यामिले त्यस्तो जा इँटा बोक्ने उहाँले म फिल्म खेल्ने कडाकार भन्दा हिँड्ने काम भन्दै त्यस्तो जा फोहोर काम गर्छ भन्ने मान्छे पनि मैले भेटेँ साउ साउबाट पनि भेटेँ अनि कोही साउ चाहिँ भन्ने उचाल्नै नसक्ने ठुल्ठुला त्यो के उठाउन लाउने अनि त्यो उठाउन सकेछु भने तैँले काम पाउँछस् नभए त पाउँदैनस् भनेर साउले पनि भने अनि मैले भने त्यो नसक्ने काम त म कसरी गर्ने सक्दो काम पो दिनु पऱ्यो भनेर मैले भने त्यसो भन्दाखेरि एउटा साउले त्यस्तो केही त्यति उचाल्नै नसक्ने मान्छे के काममा रहेस् भनेर ठेकदारले कुरा पनि गरे अनि ठेकदारले अब उसले सकिया गर्छन् नसकिया त अर्को अरूले गर्छन् भनेर ठेकदारले भन्नुभयो अनि लगाउनु भयो काममा। यसरी विभिन्न सङ्घर्षका बावजुद पनि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील हुनुहुन्छ यहाँको चलचित्र यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ र सरल जीवनको शुभकामना पनि व्यक्त गर्दछौँ। आज अलि व्यस्त व्यस्त म छु अझै धेरै लामो कुराहरू गर्ने चाहना छ मसँग तपाईँसँग तर समय अभावले गर्दाखेरि मैले प्रसङ्गलाई लम्ब्याउन चाहिँ अझै पनि इन्ट्रेस्टिङ कुराहरू गर्ने चाहना हुन्छ तपाईँहरूबाट किनकि चलचित्र क्षेत्रभित्रको सङ्घर्ष के हो होइन त्यो यथार्थ आउँछ कि यो क्षेत्रमा त्यति धेरै लामो समयसम्म सङ्घर्ष गरिरहनु भएको कारणले गर्दाखेरि अन्य अन्य हामी सामग्रीहरूमा पनि यहाँसँग प्रस्तुत हौँला कुराकानी गरौँला सुख दुःखका कुराहरू। अब अन्तिममा यो करिब 25 वर्षको यात्रा चलचित्र क्षेत्रमा गरिरहँदाखेरि सबभन्दा दुःखदायी क्षणलाई एकचोटि स्मरण गर्नुहोस् न कतिखेर चाहिँ आफूलाई धिकार लाग्यो त्यो चलचित्र क्षेत्रमा चाहिँ प्रवेश गरेकोमा? मैले धिकार लागेको छैन रमाइलै लाग्छ मलाई चलचित्रमा रमाइलै लाग्छ छैन त्यस्तो दुःख जिन्दगी बितिरहेछ हजुर हजुर आफ्नो श्रीमतीले छोडेर जाँदाखेरि पनि कुनै दुःख उसले छोडेर जाँदाखेरि त म त एक वर्ष बौडा नै भयो नि है हजुर बौडा नै भयो नि बिर्सिनै नसक्ने रहेछ अनि के अनि भात पनि खान सकिनँ हो मैले भन्न खोजेको त्यही दुःखदायी क्षण यो चलचित्र को क्षेत्रमै यात्रा गरिरहँदाखेरिको छेड त हो नि हजुर हजुर उसले छोडेर जाँदाखेरि म एक महिना जस्तो त बौडा नै जस्तो भयो नि बिर्सिनै नसकेर बच्चा पनि रोकु रै म पनि रोकु रै नि भयो नि त्यतिखेर नि सम्झेर कहीँ कतै सम्पर्क भएन भएन अहिलेसम्म सम्पर्कै छैन नि छैन अब त्यस्तै कुनै दुःख पाएको केटी पाएदेखि त ल्याउन पाएदेखि म अब आफूलाई सहारा हुन्थ्यो ए अझै पनि बिहा गर्ने सोचाइ भन्नुहुन्छ त्यो भेटेदेखिको कुरो 17 वर्षको छोराले के भन्नुहुन्छ बुवा बिहा गर्नु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ अहिले मुरले त अब त जस्तोसँग को केटी आउँछ र
सोह्र वर्षको उमेर छु भन्थ्यानेबाट अब बुढो भइसकेपछि तपाईँ केटी खोज्नुहुन्छ बुबा कसरी आउँछन् तपाईँसँग केटी भनेर भन्थ्यो अनि भन्थे जिस्क्यौँ नि बुढा म जिस्किने भनौँ न अब यतैले केही भात पनि पकाउँदैनस् भाँडा पनि धुँदैनस् रुगा पनि धुँदैनस् मैले कचा केरी गर्ने सबैतिर भ्याउन भने गाह्रो भयो बाबु अब तैँले नगरेपछि मैले एउटा भात पकाउँदै ल्याउनै पर्ने भयो के गर्ने त भन्दाखेरि तँसँग को आउँछ अब बुढो भइसक्यो तपाईँ म 16 वर्ष उमेरको छु भन्थ्यानुभयो बुवा तपाईँले आउँदैन न अब भनेर भन्थ्यो के अरे आइहालेर गऱ्यो भने अनि तपाईँ के हेर्छस् नि भनेर म भन्थेँ अब के छ त यतिखेर धेरै नेपालीहरूले यति बेला हेरिरहनु भएको छ विगत 25 वर्षदेखि चाहिँ यहाँ चलचित्र क्षेत्रमा प्रवेश गरिरहनु भएको छ यता हाम्रो सुन्दरी जलतिर बस्नुहुने एक बाबाको नाम के अरे अगोरी बाबाले पनि त यो समयमा बिहा गर्नुभएको छ उमेरले नछेक्दो रहेछ मन मिल्यो भनेदेखि हजुर हजुर कोही आउनुभयो भनेदेखि हजुर कोही त्यस्तो दुःख पाएको म तपाईँले छोड्दिनँ साथ दिन्छु म जे भन्नुहुन्छ त्यही मान्छु म भनेर आइरह्यो भने चाहिँ म ल्याउँछु हेरिरहनु भएको छ सुनिरहनु भएको छ आफूलाई चाहिएकै हो रामशरण दुलाल दाई यहाँ अगाडि हुनुहुन्छ छर्लङ्ग यहाँले देख्नु भएको छ यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि झ्याप्प लाएर मौकाको फाइदा उठाउनु होला भनिसकेपछि अब हामी बिदा हुन्छौँ आगामी दिनहरूमा फेरि पनि बातचित गरौँला रामशरण दाई हामी छुट्यौँ हजुर हस् त धन्यवाद छ हामीलाई एकदमै रमाइलो कुराकानी गरेर यो प्रस्तुति सिंगार्नको लागि समय दिइदिनु भयो हामी फेरि पनि कुराकानी गर्छौँ यहाँको नम्बर मैले सेभ गरिराखेको छु फेरि हामी समय मिलाएर बेला बेलामा कुरा गर्छौँ म कामना पनि गर्छु अब छिट्टै तपाईँको बिहा होस् हजुर हजुर धन्यवाद छ हजुर हजुर अनि चलचित्रहरू नेपाली चलचित्रहरू हेर्नाले कहिल्यै नछुटाउनुबाट र भए जति सबैले जो पैसाको रोप नगरिकन हेरिदिनुबाट माया गरिदिनुबाट भन्दै म पनि बिदा हुन्छु कलाकार रामशरण जुडाल नमस्ते नमस्कार।